नेपाली लोक सांगीतिक क्षेत्रमा सबैभन्दा मनपर्ने गायक गायिका को हुनुहुन्छ? मलाई गायकमा गणेश अधिकारी अनि गायिकामा चाहिँ विष्णु माझी। मलाई पनि ठिक छ बाबु। बाजिराजी यो दमगासको जिजो बानले अलि घाँटी चाहिँ उभ छ के भन्छन् जमे छ के। घाँटी जमेपछि के गर्नुपर्छ हजुरआमा? तातो बानी खान भन्छन् गर। म बुढी मान्छेले तदौ नानी सक्दिनँ। अब केटाकेटी पनि गर्दा झन् मलाई थाहै छैन भाइ बा। मेरो सपना भनेकै अब गीत सङ्गीत क्षेत्रमै लागेर केही गर्ने हो। हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ, कोसिस जारी नै छ। घर परिवारबाट कतिको साथ सपोर्ट छ गीत सङ्गीतमा लाग्नको लागि यहाँलाई? एकदमै सपोर्ट छ। उहाँहरूले गर्दा नै म यो अवस्थामा आउन सफल भएको छु। भोलिको दिनमा पनि मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। प्रकृतिले नि मै तोड्यो के भमराले फुल हेर्नै छोड्यो के कहिले काहीँ त साह्रै मन आत्याउने सबले गर्छन् मायाका कुरा आफू सोझी भएर होला अहिलेसम्म कै छैनन् पत्याउने। नमस्कार। सिद्धार्थ डिजिटल लगायत अन्य युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक श्रोता समक्ष हार्दिक स्वागत गर्दछौँ। क्यामेरामा हुनुहुन्छ भेषराज हरियाल भने आवाजमा उपस्थित भएको छु म सरोज खत्री। पक्की पनि
आदरणीय दर्शकहरू, आज पनि तपाई समक्ष हामी एउटा नयाँ प्रतिभा लिएर उपस्थित भएका छौँ। उहाँको प्रतिभा तपाईँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। यति बेला म स्वागत गर्दैछु मसँग हुनुभएको एकजना नयाँ प्रतिभालाई, ढिले नगरी स्वागत गर्दैछु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुरको परिचय? मेरो अर्चना विश्वकर्मा, मेरो घर अरहाची छत्रगञ्ज छत्रदेव गाउँपालिका 5। अहिले के गर्दै हुनुहुन्छ तपाईँले गुल्मी तमगासमा? अहिले म बिहान के अरे स्काई लोक आइडल सिजन 2 लागि आएकी हुँ। सिजन 2 चलिरहेछ अनि यसमा मैले सहभागिता जनाएको छु, त्यही नै हो। स्काई आइडल सिजन 2 चलिरहँदा 100 ओसी प्रतिस्पर्धी मध्येबाट 10 सिलेक्ट हुँदा तपाईँलाई कस्तो लागिरहेको छ? मलाई एकदमै खुसी लागिरहेको छ, किनकि मैले अहिलेसम्म सहभागिता जनाएको थिएन र सहभागिता जनाएपछि म पनि टप 10 परेको छु। एकदमै खुसी लागेको छ, प्रतिस्पर्धा नै हो, अब हार न जित त भइरहन्छ। अब जसको राम्रो प्रतिभा छ उहाँहरू एकदमै उत्कृष्ट हुनुहुनेछ, आशा छ। मलाई पनि म पनि बन्न सक्छु कि भन्ने आशा छ। जे होस्, तपाईँलाई पनि मैले जित्न सक्छु, मैले राम्रो गरेको छु भन्ने चाहिँ लाग्छ। हजुर। अनि तपाईँले नेपाली लोक साङ्गीतिक क्षेत्र गाउँ घर डाँडा पाखा गर्दा सानैदेखि गाउनुहुन्थ्यो? हजुर, म एकदमै लोक सङ्गीतलाई एकदमै माया गर्ने मान्छे हो र मैले गाउँघर यताउति मेलापाता प्रोग्राममा एकदमै गीत गाउने गर्थेँ। यति बेला हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि थप कुराकानी जोड्ने नै छौँ। सुन्छ पर्छ रहो बाउ आमा पाल्ला, मन त लाग्छ भिर बाट पाल्ला, एनी राजाले उसै सँग जिन्दगी कटाऊ, मलाई दिलाई बाट हटाऊ, बाउ आमा पाल्न मन त लाग्छ भिर बाट सँग जिन्दगी कटाऊ, मलाई दिलाई बाट हटाऊ, उसैसँग जिन्दगी कटाऊ, मलाई दिलाई बाट हटाऊ। हजुर, धन्यवाद। अर्चनाजी, निकै उत्कृष्ट गीत गाउनुभयो। तपाईँको यस साङ्गीतिक यात्राले थप उचाइ सुम्दै जाओस्। अनि तपाईँले क्यारिकेचर पनि गर्नुहुन्छ? हजुर, गर्छु। के को क्यारिकेचर गर्नुहुन्छ यहाँले? खासै त्यस्तो त गर्दिनँ, हजुरआमा चाहिँ भन्छु। हजुरआमाको सानो क्यारिकेचर गरेर हामीलाई सुनाउनुहुन्छ? सुन्छ। हेर्ना दिगेट दिमी जन्जे राम्रै झ्यौ। ठिक छ हजुरआमा, हजुरलाई कस्तो छ? मलाई पनि ठिक छ बाबु। बाजे राजी यो दमगासको जिजो बानले अलि घाँटी चाहिँ उ भएछ के भन्छन् जमेछ के। घाँटी जमेपछि के गर्नुपर्छ हजुरआमा? तातो पानी खान भन्छन् गर, म बुढी मान्छेले तदौना नि सक्दिनँ, अब केटाकेटी पनि गर्दा झन् मलाई थाहै छैन भाइ। बाबु हेर देश देखियो, बुढाबुढीलाई गजीले हेरिदिनन् कि। कति छिटो बुढाबुढी हुनुभयो हजुरआमा? भए बाबु 84 गरेको हस्तु नै हो गर, तिमीले देखेनौ र थाहा पाएनौ र तिमीले। रमाइलो कुराकानी भयो अर्चनाजी। तपाईँले हजुरआमाको क्यारिकेचर पनि गर्नुहुँदो रहेछ अनि अध्ययन पनि गर्नुहुन्छ यहाँले? हजुर। अध्ययनलाई कतिमा पुऱ्याउनु भयो? क्लास 12 कक्षा 12 पढ्दै हुनुहुन्छ। कुन विषय लिएर पढ्दै हुनुहुन्छ? मैले एजुकेसन 12 क्लियर गरेर 12 कक्षा पास गरेर यहाँ बस्नुभएको छ। 12 कक्षा पछाडि यहाँले ब्याचलर चाहिँ जोइन हुनु भएन? हजुर, अब साङ्गीतिक क्षेत्रमा लागौ अनि अरूतिर लागौ भनेर चाहिँ पढाइ क्षेत्रले छोडेको। खास त अब पढाइ पनि सँगसँगै लानुपर्ने हो। हेरौँ अब कस्तो हुन्छ, अझै पनि पढ्ने दिन छन् होइन, पढाइलाई पनि अब निरन्तरता दिनु पर्ला। अर्चनाजी, यति बेला तपाईँको हामी अर्को गीत सुन्छौँ है त? सुन्छ।
अर्काको देशमा सजिलो हुन्न काम, कसरी खप्छ खाडीको तातो घाम। अर्काको देशमा सजिलो हुन्न काम, कसरी खप्छ खाडीको तातो घाम। जहाजै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु। जहाजै चढेर गइहाल्यो मायालु, भइहाल्यो मायालु। हजुर धन्यवाद। अर्चनाजी, तपाईँलाई नेपाली लोक साङ्गीतिक क्षेत्रमा सबैभन्दा मनपर्ने गायक गायिका को हुनुहुन्छ? मलाई गायकमा गणेश अधिकारी अनि गायिकामा चाहिँ विष्णु माझी। गणेश अधिकारी अनि विष्णु माझीको तपाईँले सबैभन्दा मनपर्ने पछिल्लो समयका गीत कुन कुन हुन्? पछिल्लो समय त मैले त्यति खासै सुन्न पाएको छैन, तर पुरानो गीत चाहिँ मैले एउटा अभाव भन्ने गीत चाहिँ गाउन चाहन्छु। अघाएर थुकेको काखो काख, खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेटेन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटेन नसकुन्, थुकेको काख हो काख, खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेटेन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेटेन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेटेन नसकुन्। हजुर धन्यवाद। अर्चनाजी, निकै नै उत्कृष्ट गीत गाउनुभयो, अनि तपाईँको घरमा को को हुनुहुन्छ? घरमा मम्मी बाबा अनि एउटा भाइ अनि दुईटी बहिनी अनि म। घर परिवारबाट कतिको साथ सपोर्ट छ गीत सङ्गीतमा लाग्नको लागि यहाँलाई? एकदमै सपोर्ट छ, उहाँहरूले गर्दा नै म यो अवस्थामा आउन सफल भएको छु। भोलिको दिनमा पनि मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। नेपाली गीत सङ्गीत क्षेत्रमा तपाईँ कहाँसम्म पुग्छु होला, मेरो भविष्य के होला, के लाग्छ तपाईँलाई? मेरो सपना भनेकै अब गीत सङ्गीत क्षेत्रमै लागेर केही गर्ने हो। हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ, कोसिस जारी नै छ। सायद अब कोसिस गर्दा गर्दै कहाँसम्म पुगिन्छ, सायद हजुरहरूले अनि धेरै दर्शक श्रोताहरूले साथ सपोर्ट दिनुभयो भने अवश्य पनि म एक दिन सफलताको शिखरमा पुग्न सक्नेछु आशा छ। नेपाली गीत सङ्गीतको बजारमा पछिल्लो समय
निस्किरहेका गीतहरू पछिल्लो समय बजारमा आइरहेका गीतहरू यहाँलाई कस्तो लाग्छ? विकृति विसङ्गतिहरू पनि भित्रिरहेका छन् गीत सङ्गीतको बजारमा, साथमा नयाँ नयाँ राम्रो प्रतिभा पनि बजारमा आइरहेका छन्। गीत सङ्गीत भन्नेकै क्षेत्र अब त्यस्तै हो। धेरै त अब धेरै गायक गायिका हुनुहुन्छ, विशेष त हामीले राम्रो प्रतिभालाई स्थान दिनुपर्छ। गीत सङ्गीतमा विकृति ल्याउनु हुँदैन, सबैले हेर्न सक्ने, सबैले गाउन सक्ने सहज गीतहरू बजारमा ल्याउनु पर्छ, यही नै भन्न चाहन्छु। अन्त्यमा हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि तपाईँ समक्ष हामी कुराकानीलाई अन्त्य गर्नेछौँ। अन्त्यमा एउटा गीत सुनाउनको लागि अनुरोध गर्छु। सुन्छ प्रकृतिले निए मै तोड्यो के, भमराले फुलेर नै छोड्यो के, कहिले काहीँ त साह्रै मन आत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कै छैनन् पत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कै छैनन् पत्याउने, अहिलेसम्म कै छैनन् पत्याउने। हजुर, धन्यवाद। अर्चनाजी, निकै मिठो गीत गाउनु भयो तपाईँले। तपाईँको प्रतिभाले अझै शिखर सुम्दै जाओस्। तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै अन्त्यमा के भन्न चाहनुहुन्छ? बिआर मिडिया तथा सिद्धार्थ डिजिटल हेरेर बस्नुभएका लगायत अन्य युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई, विशेष त बिआर मिडिया अनि सिद्धार्थ डिजिटल अनि विभिन्न युट्युब च्यानलबाट यो प्रतिभा हेर्दै हुनुहुन्छ अनि जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अझै पनि मैले मिहिनेत गर्ने बाँकी नै छ, कोही ठाउँमा त्रुटिहरू हुनसक्छ, तपाईँहरूले सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला अनि त्यहाँबाट मलाई हौसला मिल्नेछ, अझै अगाडि बढ्नको लागि अझै उत्साह जाग्नेछ। त्यही हो, हजुरहरूले माया गरिदिनु होला, धेरै साथ सपोर्ट गर्नुहोला। अझै पनि अरू मिडियाबाट देख्न चाहनुहुन्छ भने धेरै मलाई माया अनि साथ सपोर्ट गरिदिनु होला, यही नै भन्न चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म तपाईँले अर्चना विश्वकर्मासँगको कुराकानी हेर्नुभयो। उहाँ नयाँ प्रतिभा पनि हुनुहुन्छ, नेपाली लोकसङ्गीतको बजारमा पाइला चाल्दै हुनुहुन्छ, पहिलो खुड्किलो चाल्दैछु भनेर उहाँले भनिसक्नु भएको छ। उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथमा बिआर मिडिया तथा सिद्धार्थ डिजिटल लगायत तपाईँले हेरिरहनु भएको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा तपाईँको घर गाउँठाउँ नजिकै नयाँ प्रतिभाहरू छन्, नयाँ प्रतिभाहरूलाई स्थान दिनु छ भने त्यसको लागि पनि बिआर मिडिया तथा सिद्धार्थ डिजिटललाई सम्पर्क गर्नुहोला। बिआर मिडिया तथा सिद्धार्थ डिजिटलको अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको यस प्रस्तुतिबाट क्यामेरा पर्सन भेषराज अर्यालका साथ म सरोज खत्री पनि बिदा हुन्छु। नमस्कार, हेर्दै गर्नुहोला।